नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले कोरोनाको सङ्क्रमण लकडाउन खोलिसकै बढ्दो क्रममा देखिएको छ। यतिसम्म कि अब कोरोना आयातित मानिसहरूबाट तिनीहरूको सम्पर्कमा भएका एक दुईजनालाई मात्रै सरिरहेको छैन, पुरै कम्युनिटीमै सङ्क्रमण देखिएको हो कि भन्ने त्रास बढेको छ। यो त्रास सबैभन्दा बढ्ता प्रदेश नम्बर 2 मा देखिएको छ, जहाँ प्रदेश सरकारको भूमिका र सङ्घीय सरकारको भूमिका नपुगेको हो अथवा स्थानीयहरूले चाहिँ बढी हेलचेक्राइ गरेर समस्या आएको हो। त आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ अहिले सङ्घीय समाजवादीबाट निर्वाचित हुनुभएको थियो रामबाबु कुमार यादव, बाराबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ रामबाबुजी। धन्यवाद। सुरुवातमै प्रदेश नम्बर 2 मा यो सङ्कट आउनुका पछाडि, समुदायमै सङ्क्रमण फैलिनुका पछाडि के कारण हो जस्तो लागिरहेको छ तपाईँलाई एउटा जनप्रतिनिधिको रूपमा? सबैभन्दा पहिला प्रदेश नम्बर 2 का पुरै 8 जिल्लाका सिमाना तपाईँको प्राय भारतसँग जोडिएको छ। त्यो पनि बढीभन्दा बढी भूभाग, थोरै भूभाग होइन, सबै जिल्लाको तपाईँको दक्षिणी मोहडा पुरै इन्डियासँग जोडिएको छ र त्यो खुला बोर्डरमा छ। एउटा कारण यो। र खुला बोर्डर भन्दा पनि त्यहाँ फरक कारण के छ, मान्छेको अनुहार, बोली भाषा, रहन सहन, संस्कृति, पर्व मिलेको र आउजाउ सहज तरिकाले रहेको र त्यहाँको व्यापार रोजगारीको लागि, दैनिक दिनचर्याको सामग्रीको लागि ओहोरदोहोर हुन्छ। इन्डियाको व्यापार बजारमा हुन्छ र रोजगारीको लागि पनि हुन्छ। तर यस बीचमा त लकडाउन भयो, सीमा सील छ हैन? कसले भन्यो सीमा सील छ? यहाँबाट काठमाडौँबाट भन्दैखेरि सरकारले भनेको नपत्याउनु। अब सरकारले खोइ यहीँबाट भन्छ कि तपाईँ त्यहाँ पनि हेर्नुहुन्छ, त्यहाँ पनि सरकार भइदिनु पर्यो। त्यहाँ त सीमामा सरकार छैन, यहाँबाट भनिदिन्छ, भनिदिएको भरले सीमा सील भएन। भनिदिएको भरमा जनता रोक्छ र त्यो पनि कस्तो रोक्यो, तपाईँको पुलिस भएको ठाउँमा जहाँ बाटो छ त्यहाँ प्रहरी छ। त्यही पनि ग्रामीण बाटोहरू, गोरेटो बाटोहरू धेरै सम्बन्ध जुटिएका छन्, गाउँको सम्बन्ध जुटिएका छन् र तपाईँको यो पुरै तपाईँको यो इन्डियासँग जोडिएको सिमानामा कति पोस्टमा हाम्रो प्रहरी बस्छ त? कति ठाउँमा प्रहरी बस्छ? यो लकडाउनको क्रममा तपाईँको 247 कतिमा पुग्न गएको छ? 2 ठाउँमा, 247 ठाउँमा। अब बोर्डर 1700-1800 किलोमिटर हुनु र 247 ठाउँमा प्रहरीको उपस्थिति हुनु, त्यो पनि प्रहरी थोरै। र एउटा सबैभन्दा बिग्रिन गएको कहाँ बिग्रिन गयो भने यहाँका इन्डियामा नेपालका मान्छे गएकोले बोर्डरमै रोकियो र त्यो रोकियो कसरी? दिनभरि मात्रै रोकियो, राति फेरि त्यो गाउँमा पुतुक्क भएर आइजाने। जति दिउँसोभरि देखिने गरी चाहिँ रोकियो, तर ती मान्छे कोही पनि रोकिएन। बेलुकासम्म, दिउँसो आएसम्म फेरि भोलि त्यो मान्छे भेट्दैन। दिउँसोसम्म बोर्डरमा बस्दा छ, राति फेरि फुतुक्क गाउँमा आएको छ। फेरि भोलि बिहानदेखि आएको मान्छे बेलुकासम्म तपाईँ बोर्डरमा हेर्नुहुन्छ, फेरि राति गाउँमै आएको हुन्छ। अब त्यहाँ सरकारले जुन सम्झौता गर्यो तत्कालै नेपालमा इन्डियाको मान्छे भए नेपालले नै संरक्षण गरिदिने, पालन पोषण गरिदिने र रासनको व्यवस्था गरिदिने र नेपालको मान्छे इन्डियामा भएको इन्डिया सरकारले जिम्मेवारी लिने, यो त निर्णय त गर्यो। तर त्यो बेला इन्डियाका प्रशासनले कस्तो गर्यो भने त्यो हेल्थ चक्राइ गरिदियो अनि राति मान्छेलाई तिमी भाग भनेर राति पनि पठाउने गर्यो र नेपालमा बोर्डरमा पनि त्यही देखियो। त्यसकारण दिउँसोभरि झन् जुलुस नारा गर्यो, झन् भनेको त्यत्रो ठुलो लकडाउन गरियो, सीमा सिल गरियो, दुवैतर्फ चाहिँ दिउँसोभरि आफ्नो देशमा चाहिँ क्वारेन्टिन गर्ने भनेर सहमति गरियो हैन? तर ती सहमतिहरू चाहिँ के थिए भन्दा देखाउने मात्र, दिउँसोभरिको थियो, रातिभरिको थिएन। राति भएपछि लागू भएन। अनि तपाईँको दिउँसोभरि पनि कस्तो देखियो भने बढी भिड हुने, हुलहुज्जत गर्ने, जुलुस नारा गर्ने, प्रवेश गर्न दे भन्ने। अनि प्रहरी पनि त्यहाँ देखाएको छ, मान्छे रोकिया छौँ र त्यहाँ प्रहरीले देखाएर मान्छे जुलुस नारा गरेछ र साइडबाट मान्छे फुत्केर आइराखेको। प्रहरीले भनेको मूल बाटो जहाँबाट आउजाउ गर्नका लागि अधिकांश समय हिँड्ने बाटो छन्, त्यहाँ चाहिँ सिल भयो। अब बाँकी त खुला सिमाना छ। जनताले पनि प्रहरीले देखाएर त्यही 2-4 जना 10 जना हुलुजत गरेछ, बाँकी प्रवेश गरेछ। त्यो पनि एउटा समस्या र अनिको फेरि एउटा अर्को कुरा पनि के छ भनेदेखि सुदूरपश्चिमतिर अन्यत्रका नाकाका छेउमा चाहिँ उतापट्टि नै क्वारेन्टिनहरू बनाएको, कतिपय ठाउँमा त यतैबाट खाद्यान्न लगायतका सेवा सुविधाहरू पनि पुर्याउनका लागि गएको, तर क्वारेन्टिन चाहिँ पारी नै बनाएका त्यस्ता उदाहरणहरू पनि थिए हैन? तर प्रदेश नम्बर 2 को सीमा पारी चाहिँ
त्यस्ता क्वारेन्टिनहरू बनेको खासै भेटिएन। हाम्रो नजिक छेउमा क्वारेन्टिन त देखिएन, तर उनीहरूले भनेको थियो क्वारेन्टिन गरेको छु, तर मान्छे आएकै आएको छ। अब यस्तो बिजोग आयो, त्यहाँ स्थानीय जनप्रतिनिधिलाई पनि कस्तो समस्या भन्नु, मेरै गाउँको तपाईँको 11 दिन दिल्लीबाट साइकल चलाएर गाउँमा आयो, 3 जना राति आयो, दिल्लीदेखि साइकल चलाएर राति आयो। अनि राति आउने बित्तिकै वडा अध्यक्षलाई थाहा भयो, अनि बिहानै प्रहरी लिएर जान्छ वडा अध्यक्षलाई गाली बेइज्जती गर्छ। हाम्रो मान्छे साइकल चढेर राति आयो, 11 दिनमा भुख पियासा गरी दुःख गरी, यो कस्तो वडा अध्यक्ष, यसलाई जिताउँदाखेरि किन दुःख दियो भनेर। अब राति जुन आएर मान्छे श्रीमतीसँग बस्यो, राति 11 दिनपछि या 2-4 महिना इन्डिया बसेर आयो, त्यो मान्छे परिवारको सम्पर्कमा गयो कि गएन? अनि त्योसँग कोरोना सर्यो कि बाँकी रह्यो? त्यही मान्छे बोर्डरमै, नेपालका मान्छे इन्डियाबाट आउँदछ, बोर्डरमा त्यहीँबाट ल्याएर सट्ट नेपालमै क्वारेन्टिन राखेको भए 15 दिनमा क्वारेन्टिनमा चेक गरेर PCR चेक गरेर फाइनल रिपोर्ट लिएर त्यसलाई घर पठाएको भए त्यो अवस्था आउने थिएन। भनेको उताका उतै रोक्ने, यताका यतै रोक्ने भनियो, तर रोकिएन। नरोक्दाखेरि ऊ चाहिँ घरमा मात्रै आयो, राति आयो, कोरोना घरमै ल्यायो, आफू मात्रै संक्रमित भएन, परिवारले संक्रमित भयो, परिवारले मात्रै भएन, समाजमा पनि फैलिन गयो। त्यसो भएदेखि प्रदेश नम्बर 2 को अवस्था त अहिले जति आइरहेको छ त्योभन्दा धेरै भयावह हुन सक्छ। त्यहाँ अवस्था चेकअप बढेको छैन, चेकअप बढाएको भए झन् अवस्था क्लियर आउँथ्यो। ऐना हेर्नै गएको छैन, मुखमा के लागेको छ के भन्नु। त्यो सरकारले अलिकति कन्जुसियाई गरेको छ। सबैभन्दा बढी संक्रमित प्रदेश नम्बर 2 मै अहिलेसम्म देखिएको छ, र सबैभन्दा कम PCR रिपोर्ट गरेको ठाउँ प्रदेश नम्बर 2 नै हो। र त्यहाँ 2 नम्बर प्रदेशमा तपाईँको यो स्वास्थ्य सेवा अलिकति कमजोरै पुगेको अवस्था छ पहिलादेखि। तर त्यहाँ ऱ्यान्डम स्याम्पलिङमा पनि समुदायमै संक्रमण भेटिसकेको अवस्था छ। अब कुन जोखिमपूर्ण, कुन जोखिम त्यो त स्वाभाविक हो। जब तपाईँको बोर्डरमा रोक्नुभयो, दिउँसोभरि रोकियो, राति आयो, त्यो नरोकेर को नेपाली छ स्वागत गरेर बोर्डरबाट ल्याएर क्वारेन्टिनमा राखेको भए अवस्थै आउने थिएन। कहाँबाट यो बुद्धि भनेको सङ्घीय सरकारले चाहिँ गल्ती गर्यो। त्यहाँबाट बोर्डरमा परिणाम चाहिँ नागरिकले भोग्नुपर्ने स्थिति आयो, राष्ट्रले पनि भोग्नु, पुरै देशले भोग्नु पर्नेछ। त्यही बेला हाम्रो सरकारले बोर्डरमै खडा भएर स्वागत गर्थ्यो, फुलको माला दिन्थ्यो, फुलको गुच्छा दिन्थ्यो, त्यहीँबाट ल्याएर क्वारेन्टिन राख्थ्यो। क्वारेन्टिन राखेर 15 दिनमा त क्लियर हुन्थ्यो। त्यहाँभन्दा पनि बिजोग के देखियो भने इन्डियाको मान्छेलाई हाम्रै जिल्लामा क्वारेन्टिनमा राखियो, अनि 15 दिनपछि उसको PCR चेकअप उसमा कोरोना आएर 15 दिनपछि ऊ कहाँ जाने त? अब 15 दिनपछि कुनै नेपालमा त्यसको सम्बन्ध छैन, कहाँ जाने? ऊ त इन्डियाबाट काम गर्न आएको मान्छे। अब त्यसलाई 21 दिनसम्म पनि राख्यो, त्यो पनि भएन। अनि बाध्य भएर राति उसलाई पनि त्यही प्रक्रियाबाट फुत्काउने काम गरियो। त्यो दुवैतर्फका प्रशासनले गरेछ। हाम्रो प्रशासनले अलिकति सहजता। उदाहरण के त भन्दाखेरि हामीसँगै छ, हामीले क्वारेन्टिन गर्यौँ, इन्डियाको मान्छेले हामी आफै 14 दिन गर्नुपर्ने 21 सम्म गयो, फेरि पनि प्रवेश गर्ने चान्स भएन, भगाएर पठायो। यताको प्रशासनले सहयोग गरेर भगायो। ल तिमी जब जहाँ त्यहाँ जा, त्यसको कुनै सम्बन्ध छैन, त्यो कहाँ गयो होला? तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो मान्छे कहाँ गयो होला? त्यो त अब यहाँ त बसेन, यहाँ बस्ने थियो भने त उ 14 दिनमा निस्केर काठमाडौँ फर्किने काम गर्ने वातावरण छैन, मधेसमा पनि काम गर्ने वातावरण छैन, जहाँ ऊ देश जान जाइरहेको छ त्यहाँ उसले चान्सै छैन भने यहाँबाट हाम्रै जिल्लामा 21 दिनसम्म क्वारेन्टिन गरियो। 14 दिनको ठाउँ भनेपछि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के सार्वजनिक गर्नुभयो भनेदेखि हिजो पनि दुवैतर्फ आफआफ्ना क्वारेन्टिन गर्ने भनियो, तर ती क्वारेन्टिनमा बसेका 14 दिनपछि पनि त्यसै गरी भगाएरै पठाइयो। कहाँ जाने त? त्यहाँको प्रशासनले पनि सहयोग गर्यो, यहाँको प्रशासनले पनि सहयोग गर्यो। कुन रेकर्ड छ हस्तान्तरण गरियो? कुनै रेकर्ड छ सरकारसँग? सीमित औँलामा गर्न सकिने होला, त्यो पनि छैन। 2 महिनापछि एकचोटि मात्रै त्यो बिरगञ्ज नाकामा लिन दिने कुरा मात्रै आएको थियो, त त्यो लिगली कहीँ भएको छैन। तर बोर्डर एरियामा सबै क्वारेन्टिनमा इन्डियन मान्छेले हामी बसाएका थियौँ, बसेका छ। 14 दिनको सट्टा 21 दिन बसायो, कतै त्यसको इष्टमित्र जो यो त्यो पनि बोक्ने अवस्था भएन। त्यसलाई अब क्वारेन्टिन पनि खाली गर्नु पर्यो, अर्को मान्छे पनि हाल्नु पर्यो। अनि के भयो होला त्यहाँ त एकचोटि विचार गर्नुहोस् त तपाईँ। त्यही अवस्था त उता पनि भयो होला, त्यसो भए तपाईँले अहिले भनेको यही उदाहरणलाई आधार मान्ने हो भने मान्छे तपाईँको क्वारेन्टिनमा बसेर तपाईँको यो मुजफ्फरपुरबाट प्रमाण पत्र लिएर घाँटीमा झुन्ड्याएर 5-6 दिनसम्म हाम्रै बोर्डरमा कुद्यो मान्छे, नेपालकै मान्छे। प्रवेश दे भने प्रवेश दिएन। त्यो मान्छे इन्डियामा छ कि नेपालमा प्रवेश गरिसकेको अवस्था छ? त्यसको रेकर्ड कोहीसँग छैन। प्रवेश गरिसकेको छ भन्ने हामीले सामान्य अनुमान लाउन सक्छौँ। अनुमान होइन, प्रवेश गरिसकेको छ। तर त्यो बेला अब यो अवस्था अहिले तपाईँले जे भन्दै हुनुहुन्छ नि, यो अवस्था भनेको चाहिँ नेपालका थुप्रै भूभागमा
समुदायमा होइन पुरै इन्डियासँग जोडेका बोर्डरका कारणले र नेपाल सरकारले काठमाडौँमा लकडाउनको घोषणा गर्ने, बोर्डर सिलको घोषणा गर्ने, बोर्डरमा कडाई नगर्ने र जुन कडाई गर्नुपर्ने तरिका थियो त्यो तरिका फरक पार्यो। तरिका फरक के पार्न गयो भने नेपालको मान्छेले इन्डियामा रुक्नै नदिने, बोर्डरमा रुक्नै नदिने, बोर्डरमा आएको मान्छे जो आइपुग्छ ल्याउने क्वारेन्टाइन गर्ने, त्यसलाई घर फर्काउने। निको तपाईको पेसेन्ट अवस्थामा देखियो, डिडिज अवस्थामा देखियो भने उपचार गर्ने, आइसोलेसन गर्ने, निको भएपछि घर पठाउने, निको त्यसको उपचार गर्ने अवस्था छैन भने त्यसलाई घर पठाउने, त्यो अवस्था हुनु पर्थ्यो। र इन्डियाको मान्छेले सहज तरिकाले तिमी घर जान चाहन्छौ भने जाऊ, त्यो अवस्था गर्नुपर्ने थियो। यो कहाँबाट 2 दिनको खेल सुरु भयो कि 2 दिनको लागि मात्रै सोचेको थियो। हाम्रो 2 देशका प्रधानमन्त्रीजीहरूले नेपालमा इन्डियाको मान्छे भएकोलाई इन्डियामै नेपालमै रोकिदिने, इन्डियामा नेपालको मान्छे भएकोलाई नेपालमै रोकिदिने, त्यो कल्पना मात्रै गरियो। र इन्डियाको अवस्था तपाईँ हेर्नुभयो होला, उहाँ लकडाउन हुँदाखेरि तपाईँको केही साधन नचलेको अवस्था थियो, तैपनि मान्छे तपाईँको घुवारको घुवार ट्रकमै बोकेर कोचिएरै गाईबस्तु जस्तै कोचिएर आएको थियो। त्यो झन् कोरोना बोकेर आएको अवस्था भयो। त्यसकारण प्रदेश नम्बर 2 मात्रै होइन, जहाँ जहाँ तपाईँको इन्डियाको परिवेशको अवस्था बढी छ त्यो जिल्लाको अवस्था भयावह अवस्था छ। सबैभन्दा भिलेज बढी हुनुको कारण के हो? हाम्रो 2 नम्बर प्रदेशमा सबैभन्दा बढी इन्डियाको 2 नम्बर प्रदेशमा 2 भिलेजको बोर्डरबाट ओभरदोहर हुन्छ। त्यसकारण त्यहाँ सबैभन्दा बढी देखियो। त्यो मुख्य नाकामा आए, मुख्य नाकाबाट छिर्न नपाएकाहरू आसपासका आसपासबाट त छिरो, तर बाहिरका मान्छे, छिमेकी 2 नम्बर प्रदेशका जिल्लाका बाहेकका मान्छेहरू जुन काठमाडौँको मान्छे इन्डियाबाट आइराखेको छ, उसले अर्को बोर्डर त हेरेको छैन, त्यहीँ बस्यो, त्यहीँ मिलायो, केही राति गरी केही जोहो चोहो पारी तालमेल गरी उसले पनि प्रवेश पायो। उता हाम्रो कुनै एउटा इन्डियामा ठुलै जमात बस्तीको अवस्था आज पनि छैन, बोर्डरमा प्रवेशै गरेको अवस्था छ। त्यसकारणले सबैभन्दा बढी जहाँ प्रवेश, त्यसो भए भारत र नेपालका प्रधानमन्त्रीहरूबाटै गरिएका निर्णय हुन् नि, त्यो अदूरदर्शी निर्णयले चाहिँ आज सङ्क्रमणको निर्णय मात्रै भएको थियो। त्यो क्षणिक निर्णय मात्रै हो, दूरदर्शी निर्णय थिएन। त्यसकारण प्रदेश नम्बर 2 मात्रै होइन, प्रदेश नम्बर 5 र सुदूरपश्चिम पनि त्यही अवस्था भोगिराखेको अवस्था छ। र यो अब व्यक्तिमा जोखिम कति छ, सङ्क्रमित कति छन् भन्ने कुरा त अब आउँदैछ। त्यसमा समुदाय परीक्षण गर्ने बेला बल्ल लाग्दैछ। हामी परीक्षण गर्यौँ भने अलिकति इन्डियाभन्दा हामी नजिकै हुन्छौँ, त्यसको छेउछाउमै हामी हुन्छौँ। तर अलिकति हाम्रो मान्छेमा अलिकति के छ भने इम्युनिटी पावर अलिकति बढी छ, यो हामी बुझ्छौँ, मान्छौँ। त्यसले गर्दाखेरि चाहिँ कम हुन्छ कि भन्ने एउटा आश अलिकति मान्छे थेग्या छ। नत्र भने मृत्युको पनि त्यस्तै स्थिति आउन सक्थ्यो। तपाईँको यो आइसोलेसन कहीँ पाउँदैन थियो, तपाईँको यो भेन्टिलेटरको अवस्था त्यस्तै हुन्थ्यो, हस्पिटलमा सबै हस्पिटलमा भागाभाग हुन्थ्यो। अब सङ्घीय सरकारले सीमा सिलको घोषणा गर्यो, सङ्घीय सरकारले चाहिँ यो लकडाउनको घोषणा गर्यो। यसरी गर्दै गर्दाखेरि कार्यान्वयन गर्ने सन्दर्भमा के छ भन्ने सन्दर्भमा हेर्नका लागि त प्रदेश 2 मै सीमा क्षेत्र पनि देखेको, आफ्ना जिल्लामा कस्तो अवस्था छ भनेर थाहा पाएको प्रदेश सरकार थियो यति बेला चाहिँ। त्यो प्रदेश सरकारले चाहिँ के हेर्यो? अब प्रदेश सरकारसँग अहिलेसम्म हामी त्यो हैसियतमा सङ्घीय सरकारले बनाएको अवस्था छैन। प्रदेश सरकारले सीमा हेर्ने पनि हैसियत बनाएन। कुन प्रहरी त्यसको मातहतमा छ? कसले त्यहाँ कुन कानुनभित्र प्रदेश सरकारले प्रहरीले परिचालन गर्ने, कडाई गरिदिने कुन अवस्था छ, कुन कानुन छ? त्यसो भएदेखि प्रदेश सरकार के स्थानीय नागरिकका कुराहरू सुनेर आफ्नै प्रदेश सरकारले चाहँदा नचाहँदै प्रदेश सरकारले त्यहाँ एकदमै छटपटाइराखेको अवस्था छ कि हाम्रो जनता मर्न थाल्यो, हाम्रो स्थिति भयावह हुन्छ। मुख्यमन्त्रीले बारम्बार तपाईँको 8 जिल्लाका तपाईँको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई बोलाएरै अनुरोध गरेको अवस्था छ। तपाईँहरू कडाई गरिदिनुहोस्, बोर्डरमा प्रहरीको जुन बदमासी भइराखेको छ, प्रहरीको कारणले जनता प्रवेश गरिराखेको छ, तपाईँहरू बोर्डरमै बस्दिनुहोस्, यता कहीँ बस्नु पर्दैन। नेपालमा त कोरोना छँदै थिएन। कोरोना त जुन बेला फ्लाइट चलेको थियो त्यो बेला 2टा मात्रै निस्केको थियो, फ्लाइट बन्द भयो। अब कोरोना नेपालमा एउटा पनि छैन, अनि आउने ठाउँ त मात्रै छ अब तपाईँको यो इन्डियाको बोर्डर। अब बोर्डर बन्द भइदिएको भए नेपालमा कहाँ कोरोना हुन्थ्यो? बोर्डर बन्द गरेर पुरै नेपाल खुला गरेको भए केही फरक पर्दैन थियो, लकडाउन गर्ने अवस्था थिएन। त्यसो भए हाम्रा कमजोरीको कारणले गर्दाखेरि चाहिँ हाम्रो कमजोरीको कारणले हाम्रो अरूको सिकाइको पछि जाँदाखेरि हामी यो अवस्थामा पर्न गएका छौँ। तपाईँ एकचोटि विचार गर्नुहोस्, जहाँ कहीँ खतरा बढ्छ, जहाँ रोग फैलन्छ, जहाँ तपाईँको गोलीगाठा चल्छ, जहाँ मान्छे मर्न थाल्छ, तपाईँ त्यहाँ आफ्नो भएका मान्छेहरूले के भन्नुहुन्छ? त्यहाँबाट तपाईँ तुरन्त भाग्नुहोस्, जहाँ जोगाउनुहोस्, फर्कनुहोस्, त्यहाँ नबस्नुहोस्। अनि हाम्रो सरकारले के भन्छ? तिमी त्यहीँ बस न, के भयो र?
त्यहाँको सरकारले खानपिन दिन्छ, भइहाल्छ। खानपिन मात्रै एउटा अवस्था थियो कि त्यहाँबाट हाम्रो मान्छेलाई भगाएर नेपाल फर्काउने अवस्था हुनु पर्थ्यो कि? त्यहाँ सरकारले सोच्न सकेन। आफ्नै मान्छे कहीँ जोखिममा पर्दाखेरि भाग, छिटो भाग, त्यहाँ अवस्था खराब छ, त्यहाँ आँसु गस चलिरहेको छ, रोग फैलिएको छ, त्यहाँ तपाईँको टेररिस्टको खतरा छ, त्यो बुझ्नमा मान्छे भाग्नेतर्फ लाग्छौँ। हाम्रो सरकारले तिमी त्यहीँ बस, त्यहीँ खाऊ, त्यसकै अन्दाना खाऊ, हामी त्यसको मान्छे तिम्रो सट्टा पालिदिएका छौँ। त्यही बस मात्रै भनिएनौँ, आएका मान्छेहरूलाई पनि रोक्यौँ, लट्ठी ठठायौँ, खोला तरेर आएको मान्छेलाई पनि प्रवेश दिएनौँ, समात्यौँ, पुलिसलाई घारेर समात्यौँ। त्यो पनि अवस्था हामी हेऱ्यौँ। जहाँ जहाँ तपाईँको यो मुख्य नाका छ, जहाँ प्रहरीको उपस्थिति थियो, त्यहाँ प्रहरीले रोक्यो। त्यही एरियामा बढी यो टार्गेट हुन गएको छ। त्यसलाई रोक्नुपर्ने थियो कुन अवस्थामा? स्वागत योग्य अवस्थामा, क्वारेन्टाइनमा उनीहरूलाई भित्र्याउनु पर्थ्यो र क्वारेन्टाइनमा राखेर चेकअप गरेर घरमै फसाउनु पर्थ्यो। त्यो सरकारले त्यसो गरेको भए व्यक्ति आफ्नो घर पनि जान्थ्यो, कोरोना पनि गाउँ गाउँ छिर्दैन थियो। कोरोना त तपाईँको क्वारेन्टाइनदेखि आइसोलेसनसम्म खत्तम हुन्थ्यो। कोरोना क्वारेन्टाइनदेखि आइसोलेसनसम्म त्यतिकैमा सीमित रहन्थ्यो। हामीले सबैले बाँडिदिएको। कहिलेकाहीँ चाहिँ राम्रो गरेँ भन्दा भन्दै नराम्रो हुँदो रहेछ क्या, सरकार पनि त्यसरी फसेको हुनुहुन्छ। सरकार के गरी फस्यो? तर तपाईँ एउटै विचार गर्नुहोस् न, कुनै ठाउँमा कुनै समस्या देखियो, तपाईँको मान्छे यहाँ 2 नम्बर प्रदेशमा चाहे कुनै प्रदेशमा गएको छ कुनै कामले, त्यहाँ कुनै समस्या देख्यो भने तपाईँ के भन्नुहुन्छ फोनमा? ल तिमी काम छोड, छिटो फर्केर आऊ। त्यो भन्नुहुन्छ कि तिमी बस न, घरमै बस, त्यहीँ खाऊ भन्नुहुन्छ? तिमी खाना फ्रीमा देऊला त्यो भन्नुहुन्छ? अवश्य पनि फर्क भन्ने हो। अवश्य फर्कन भन्ने हो। फर्क, छिटो फर्क, काम छोडिदेऊ, बरु यहीँ दुःख सुख गरौँ, छिटो फर्क, त्यो भन्नुपर्ने हो। त्यो हामी भनेनौँ। बोर्डरमै रोकिदिउँ, बल प्रयोग गरेर दिउँसोभरि, रातभरि फेरि त्यतिकै मान्छे हुन्थ्यो। एक दिन 200 मान्छे छ, भोलि 400 हुन्थ्यो, भोलि 800 हुन्थ्यो। जति देखियो त्यति 200-300 मान्छे बोर्डरमा जुलुस नारा गरेको छ। बिहान देखिएका मान्छे बेलुका भोलिपल्ट भेटिँदैन, भोलि फेरि अर्को हुलु हुन्छ। तर किन देखिएनन् भनेर खोजी गर्ने प्रयास भएन। त्यहाँ कसैले खतोलेन यो मान्छे कहाँ गइरहेको छ, यसलाई किन हामी दुःख दिइरहेका छौँ? नेपालको मान्छे आफ्नो भूमि परेको बेलामा नि उसले प्रवेश गर्न नपाउने, यो दुःखद अवस्था थियो। यो दुःखद अवस्थाको बारेमा मैले तपाईँले आफ्नो समितिका सभापतिलाई, पुरै मान्यजीहरूलाई मैले त्यहीँबाट तपाईँको यो भिजुअल मिटिङमा पनि मैले बोलेँ। तपाईँहरू मान्यजीहरू सबै छोडेर हाम्रा समितिमा धेरै सिनियर पूर्व मन्त्रीजीहरू पनि, पूर्व प्रधानमन्त्रीजीहरू पनि हुनुहुन्छ, सबै उहाँहरूको भिजुअल मिटिङमा मैले त्यहीँ बोलेँ। सरकारले एउटै अनुरोध गर्नुहोस्, हाम्रो मान्छेलाई स्वागत गरेर क्वारेन्टाइनमा ल्याएर राख्ने, रोक्ने होइन। रोक्दाखेरि सङ्क्रमण फल्छ, घर घर कोरोना आउँछ, घर घरका मान्छे काम गर्न गएको छ, त्यो बोर्डरमा आएर कति दिन बस्छ, कहाँ बस्छ, कहाँ खान्छ? तपाईँको 1200-1400 किलोमिटर साइकल चलाएर आइसक्यो, ट्रकमा हुलिएर आइसक्यो, त्यो त्यहाँ बस्छ र? यस्तो अवस्था छ। तपाईँको एउटै घर, एउटै गाउँ छ, तपाईँको 1 मिटर हिँड्नुहुन्छ भने नेपाल जानुहुन्छ, 1 मिटर यता आउनुहुन्छ भने इन्डिया आउनुहुन्छ। गाउँको बनावट नै त्यस्तो छ, त्यहाँ प्रहरी सक्छ र? सबैको सम्बन्ध छ। त्यति बेला चाहिँ स्थानीयले जो आफ्ना मान्छेहरू छन् घरमा, ती आएका मान्छेले घरमा लुकाउने सट्टा क्वारेन्टिनमा लाने, क्वारेन्टिनमा बसिसकेपछि आउने भन्ने त्यो चेतना भइदिएको भए चाहिँ सायद यो अवस्था आउँदैन थियो। चेतना भयो, राति आएको मान्छेले चेतना भए पनि राति नै जान्छ कि भोलि जान्छ? चेतना भयो। मेरो घरको मान्छे राति 12 बजे साइकल चलाएर राति बोर्डर कटेर लुकेर आइदियो मेरो घरमा। राति उसले खाना दिने कि ओछ्यान दिने कि नदिने? खाना दिने, अलिकति सेपरेट राख्ने। यो त हामी बुझिसकेपछि न हो। जुन सहज जनता छ, बुवालाई बाटो हेरेछ, छोरोलाई बाटो हेरेछ, त्यसले के गर्छ? त्यहाँ एकचोटि विचार गर्नुहोस् त। स्वागत गरेर घरमा राख्छ, राखेन मात्रै उसले फेरि खबर गर्ने, बाहिर लानुपर्छ भन्ने कुरा पनि आवश्यक ठाने। तर त्यहाँ स्थानीय जनप्रतिनिधिले मरिमरि काम गरेछ, यो मैले बुझेको छु। स्थानीय जनप्रतिनिधिले चाहिँ आइपुगेको छ भन्ने मान्छे खोजी क्वारेन्टाइनमा लाने प्रयास गर्छ। छिमेकीले फोन गर्छ, स्थानीय जनप्रतिनिधिले छिमेकीले फोन गर्ने बित्तिकै त्यहाँ पुग्छ। अनि त्यहाँ झगडा पनि भएको छ, बल प्रयोग पनि गर्नु परेको छ, टोलसँगहरूको सम्बन्ध पनि टुटिएको अवस्था छ। यो अवस्थामा छ स्थानीय जनप्रतिनिधि। मैले त्यहाँ हेर्दाखेरि स्थानीय जनप्रतिनिधिको त्यो पीडा मैले भोगेँ। यो जनप्रतिनिधिले चाहिँ क्वारेन्टाइनमा राखेर समाजलाई जोगाउन खोज्यो, तर समाजबाटै उसको चाहिँ नकारात्मक आयो। तर जुन मान्छे गयो क्वारेन्टाइनमा, फर्केर आउँदाखेरि अलिकति जनप्रतिनिधिलाई अलिकति माया भयो। अब जे भए पनि यो भयावह स्थितिमा हामी आइपुग्यौँ।
होइन फेरि कहिले निश्चित जिल्लाहरू आफै कहीँ कर्फ्यू कहीँ निषेधित क्षेत्र घोषणा गरेर बस्नु परेको छ होइन स्थानीय तहले आफ्ना स्थानीय तहलाई पनि घोषणा गर्नु परेको छ अब फेरि पुरानै अवस्था लकडाउनकै अवस्थामा फर्किने हो कि भन्ने अवस्था छ लकडाउन गरियो भनेदेखि समाधान निस्केला कोरोनाबाट अब समाधान त निस्किँदैन यसलाई अलिकति लुकेर मात्रै बस्ने हो त्यति मात्रै हो समस्याको ढाकछोप चाहिँ हुन्छ पुरै तपाईँको यो भाइरस फैलेको अवस्थामा छ तपाईँ अब लुकिराख्नु भएको छ कहाँ भाइरस फैलेको ठाउँमा लुकिराख्नु भएको छ कि सुरक्षा ठाउँमा तपाईँ लुकिराख्नु पर्छ त्यति मात्रै फरक पर्छ यसको दीर्घकालीन उपाय त तपाईँको भ्याक्सिन मात्रै हो अब भ्याक्सिन नआएसम्मको लागि सरकारले जहाँ तपाईँको यो भाइरस देखिएको छ त्यहाँ व्यापक रूपले जस्तै वीरगञ्जका मेयर साहेबले एक परिवार एकजनाको परीक्षण गरिराख्नु भएको छ त्यसरी गरी नै परीक्षण गर्दै एकतर्फ टाल्दै सङ्क्रमितलाई त्यहाँबाट टाढा पार्दै लानुपर्छ वीरगञ्जका मेयर आफै पर्नु सङ्क्रमित हुनुभएको छ उहाँसँग सम्पर्कमा आएका आज 5 जना सङ्क्रमित भेटिया छन् अब ठिक छ यो त यस्तो रोग हो जो जति बढी जनताको सम्पर्कमा रहन्छ उसलाई यो लाग्छ यो नलाग्नु कुरो होइन जो जनताको नजिकमा छैन त्यो बरु सेफ छ अहिलेसम्म अब पुरै अहिले समाजमा छ पुरै भोलि हावामा फैलन्छ कि केमा फैलन्छ त्यो ठेकान भयो त्यसो भएदेखि अब समाधान गर्न प्रदेश सरकारले सङ्घीय सरकारले गर्ने समन्वय स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय जनप्रतिनिधिको रूपमा तपाईँले के देख्नु भएको छ तपाईँको आफ्नो जिल्लाको अनुभव अहिलेसम्म सङ्घीय सरकारले पुरै प्रशासनिक संयन्त्र स्थानीय तपाईँको यो प्रदेशको हातमा तुरन्त दिनुपर्छ तपाईँको यो आइसोलेसनको व्यवस्थापनदेखि लिएर पुरै तपाईँको कहीँ डाक्टर काम नगरेको अवस्थामा पेसेन्टलाई नलिएको अवस्थामा प्रदेश सरकारले तुरन्त कारवाही गर्न सकिने गरी एउटा यो बाटो र एउटा प्रदेश सरकारलाई अधिकार बढाइदिनु पर्यो अधिकार बढाउने होइन यो तुरन्त यो महामारीको क्रममा जुन यो महामारीको रूप लिइराखेको अवस्था छ यसलाई कन्ट्रोल गर्नको लागि प्रदेश सरकारको मातहतमा पुरै प्रहरी प्रशासन संयन्त्र जानुपर्छ राज्यकै पुरै संयन्त्र त्यहाँ काम गर्नुपर्ने अवस्था छ कम्तीमा यो महामारीका लागि मात्रै भए पनि हैन अनि त्यसमा तपाईँको यो जहाँ यो कोरोनाको सङ्क्रमण देखिएको छ त्यहाँ प्रदेश सरकारलाई सङ्घीय सरकारले के सहयोग गर्नुपर्छ तपाईँको मेन पावरदेखि लिएर तपाईँको यो औषधिदेखि लिएर त्यहाँ तपाईँको इक्विपमेन्ट समेत पुर्याउने गरी तुरन्त फास्ट एक्सनमा जानुपर्छ अब परीक्षणको विधि चाहिँ के गर्ने प्रत्येक घर एकजना गर्ने कि प्रत्येक व्यक्तिलाई गर्ने कि कसरी सम्भव हुन्छ प्रत्येक व्यक्तिमा त तत्कालै नसकिने अवस्था छ त्यो अब हामी बढी सरकारलाई अनावश्यक दबाब दिनु पनि भएन उपयुक्त भएन तर प्रत्येक परिवारमा जो परिवारका व्यक्तिहरू घरभन्दा बढी बाहिर गएको छ बढी बाहिर जानु व्यक्तिले नै बढी सङ्क्रमणको सम्भावना रहन्छ उसलाई परीक्षण गरेपछि त्यसमा पोजिटिभ देखियो भने त्यसको घर परिवारले परीक्षण गर्ने अनि नदेखिएको परिवारलाई तपाईँको खुला रूपले एउटा खुला सिमाना तयार गर्दै एउटा वडाको एरिया तयार गर्दै वडाबाट तपाईँको अर्को वडासम्म क्लियर गर्दै त्यो वडाभित्र खुला रूपले निर्बाध रूपले काम गर्ने वातावरण दिँदै अगाडि बढ्नुपर्ने हुन्छ अहिले पछिल्लो समय त सरकारले भारतबाट आउनेलाई क्वारेन्टिन नगरिकन सिधै होम क्वारेन्टिनमा पठाउने 14 दिन नागेको छ भने सङ्क्रमित भए पनि पिसिआर टेस्ट नगरिकन घर पठाउने जुन नीति लियो नि त्यो फेर्न जरुरी छ अथवा ठिक छ त्यो सरकारले नसकेको अवस्थाको नीति हो सकिन भनेको नै त्यो निर्णय थियो सकिन भनेको त्यो निर्णय हो ल म सकिन तिमी आएर बरु घरमै बस्देऊ न तिमीलाई केही परेको बेला मलाई भन्नु होला त्यो हो त्यो नसकेर सरकारले सोझो तरिकाले हात नउठाउन सकेर विधिक तरिकाले त्यो हात त्यो भनेको नागरिकसँग गरेको सरेन्डर थियो सरकारले नागरिकसँग गरेको सरेन्डर हो आन्तरिक रूपले बरु तिमी आएर तिमी आफ्नै घरमा बस न मभन्दा सुविधा सम्बन्ध तिम्रै घर होला त्यो माने आइसोलेसनको मात्रै होइन क्वारेन्टिनको पनि क्वारेन्टिन मात्रै होइन आइसोलेसनको लागि पनि त्यही सरकारले प्रोटोकल तयार गर्यो वीरगञ्जमा तपाईँको प्रोटोकल हेरियो भनेदेखि आकर्षक युरोपियन देशको जतिकै छ अहिले त तपाईँ तर कार्यान्वयन हेर्यो भनेदेखि अहिले त तपाईँको क्वारेन्टिनमा मात्रै बस्नु पर्दैन त्यो पनि क्वारेन्टिनको लागि घरमै बस्नुहोस् कोरोना पोजिटिभ भइदियो भने तपाईँ घरमै बस्नु तपाईँले सिरियस भएको बेलामा मलाई सम्पर्क गर्नुहोस् यो आन्तरिक रूपले सरकारले हात उठाइसकेको अवस्था छ अब म सक्दिनँ त्यसो भएदेखि त आजको दिनमा तपाईँहरू आफ्नो 20,000 सङ्क्रमित नहुँदै यो निर्णय गरेको हो नि होइन
20,000 धेरै पहिला गरेको यो 20,000 संक्रमितलाई धान्न नसक्ने परीक्षण गर्न नसक्ने भनेर सरेन्डर गरेको सरकारले तपाईँ हाम्रो कारणले सरकारले त्यतिसम्म थेगेको थियो। यो त तपाईँको स्वास्थ्य मन्त्रीले फर्स्टमै बोलेको थियो क्वारेन्टिन आफ्नै घरमा बस्नुहोस्, उपचार आफै गर्नुहोस् भन्दाखेरि तपाईँ सरकारले तपाईँका लागि खर्च गर्न सक्दैन भन्दाखेरि मिडिया हामी सबै खन्दाखेरि सरकारले त्यतिसम्म थेकेर आएको। तपाईँले त्यो दिन त याद छ। होइन, अहिले त प्रश्न के रह्यो भनेदेखि हिजो अस्तिको दिनसम्म चाहिँ हामीलाई के लाग्थ्यो भनेदेखि अब सङ्क्रमितको सङ्ख्या घटिरहेको छ, लकडाउन खोलियो, ती सङ्क्रमितहरू सुरक्षित ठाउँमा रहँदाखेरि हामी चाहिँ सङ्क्रमण मुक्त हुन्छौँ अनि एक ढङ्गले अगाडि जान्छ भन्ने एक किसिमको आशा थियो। तर आजको दिनमा त तपाईँ भन्दै हुनुहुन्छ कि सङ्क्रमितको अवस्था चाहिँ परीक्षण नगरेर मात्रै कम देखिएको हो। परीक्षण नगरेर कम देखिएको अब त्यो सङ्ख्या त बढी पनि हो। त्यो के अरे तपाईँको हाम्रो रोग प्रतिरोधी क्षमताको कुरा त अर्को ठाउँमा छ होइन। अब 20,000 सङ्क्रमित नहुँदैखेरि हात उठाएको सरकार, आन्तरिक रूपमा सरेन्डर गरेको तपाईँको शब्दमा होइन, त्यो सरकारले अब आउने परिस्थितिको व्यवस्थापन गर्न सक्ला? सक्दैन। सरकारले त क्लियर गरिसकेको छ, म सक्दिनँ, तपाईँहरू घरमै बस्नुहोस्, क्वारेन्टिन गर्नुहोस्, आइसोलेसन पोजिटिभ देखेपछि आइसोलेसनको जुन व्यवस्थापन छ म सक्दिनँ, घरमै बस्नुहोस्। अहिले सिरियस पोजिसनलाई मात्रै सरकारले अन गरेको छ। यो सिरियस पोजिसन तपाईँको देशमा मलाई लाग्छ 1000 पनि नहोला। तपाईँको आइसोलेसन गरिएको तपाईँको 10-20 मात्रै होला। त्यो अवस्थामा अहिलेसम्म सरकारको अवस्था यो छ। जब सिरियस पोजिसन 15-20 हजार पुग्छ, आइसोलेसनको तपाईँको यो आइसियु गर्ने 1-2 हजार पुग्छ, त्यो बेला सरकारले यहाँ कुनै पनि हालतमा सरकार जनताको अगाडि आउने अवस्थामा हुँदैन। जनता पुरै मरिके मरिया हुन्छ, जनता आफै छटपटिएको अवस्था हुन्छ, कसैले सोध्ने अवस्था हुँदैन। त्यसो भएदेखि त जनकपुरमा एकजना सङ्क्रमितका नाममा झाडापखालाबाट अर्थकै कारणले मृत्यु भयो नि, तडपी। अनि हिजो तपाईँको त्यस्तै अवस्था अब फेरि आम नागरिकको आउने स्थिति। वीरगञ्जका पोखरियाका एकजना 18 वर्ष किशोरी मरेको छ, त्यसलाई भन्ता लागेर, तर पछि कोरोना पुष्टि भएको छ। उसलाई भन्ता लाग्नुको कारण नै कोरोना थियो। अनि त्यहाँ सरकारले उपस्थिति देखाउन नसकेको अवस्था हो। अनि घर परिवारका आफै मान्छे होइन, जनकपुरको त केस फरक थियो नि, त्यहाँ त हस्पिटल लाँदै गर्दाखेरि मृत्यु भयो। यो पनि हस्पिटल लाँदै गर्दा मृत्यु भयो। जनकपुरमा त क्वारेन्टिनमा राखेर त्यस्तो अवस्था हुँदा पनि हस्पिटल नपुर्याइकन त्यहाँ औषधि उपचारको व्यवस्थापन पनि नगर्दाखेरि होइन, त्यो क्लियर। त्यस्तै अवस्था फेरि अब आउने त्रास चाहिँ देखियो। तपाईँले भनेको जस्तो सरकार केही गर्न नसक्ने, सरकार केही गर्न सक्दैन। सरकारले हात उठाइसकेको अवस्था छ, जनताले यसलाई बुझिदिनुपर्छ। अब जनताले बुझ्न त बुझ्ने, बुझेर चाहिँ के गर्ने? बुझेर अहिलेसम्म हाम्रो अगाडि एउटा सहज तरिका, यो जुन हामी सावधानीका उपायहरू बढी अपनाउने, यो एउटा मात्रै उपाय बढ्न गएको छ। र सरकारले अहिलेसम्म हामी के भन्न चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ, सङ्घीय सरकारले आफू मातहतमा जुन बल मिचाइ गरी जुन गरेको छ कि मैले नै जे गर्दा पनि हुन्छ, त्यसलाई छोडेर प्रदेश र स्थानीयलाई बढी अधिकार सम्पन्न बनाओस् र त्यहीँका त्यहीँ स्रोत साधन पनि पठाओस्, संयन्त्र पनि देओस्। त्यहाँ केही गर्ने अवस्था छैन। प्रदेश सरकारले कुनै हस्पिटलमा कसैले तपाईँको एडमिट लिएन भने केही गर्न सक्दैन। कसले गरिदिने कारवाही? वीरगञ्जका नेसनल मेडिकल कलेजको अवस्था सुन्नुभयो होला। मेरै क्षेत्रका मान्छे मर्यो, त्यो थ्रेसरमा खुट्टा भाँचिया थियो, जिउ काटिया थियो। कोरोना नहुँदै कोरोना लेखेर रिपोर्टमै कोरोना लेखेर उसलाई वीरगञ्जबाट काठमाडौँ रेफर गरेर बाटोमै मर्यो। अनि अहिलेसम्म तपाईँको यो हिजोसम्म हामी सुत्केरीलाई अस्पतालमा एडमिट लिदिउँ भन्ने फोन थेगेर अनुरोध गरेर हामी बसेका छौँ। अहिले तपाईँहरूको काम चाहिँ सुत्केरीलाई भर्ना लिदिउँ, अर्को गम्भीर घाइते भएको छ त्यसलाई भर्ना लिदिउँ न। अब अस्पताललाई भर्ना लिनको लागि पावर लाउनु पर्ने थियो। हिजो तपाईँको स्वर्ण गाउँपालिकाको प्रमुखजीले फोन गर्नुभयो, अनि मेरो कलिया हस्पिटलका 3-4जनामा कोरोना पोजिटिभ देखियो। हिजो पुरै अस्पताललाई तपाईँको यो सफाई गर्ने, तपाईँको यो क्योर गर्ने काम हुँदै थियो। त्यहाँ पेसेन्ट लिएन। त्यसपछि उहाँ वीरगञ्ज नेसनल मेडिकल लिएर आउनुभयो, बयदा हस्पिटल लिएर आउनुभयो, वीरगञ्जभरि घुम्नुभयो। अनि प्रमुखजीले आफै फोन गर्नुभयो, एउटा यस्तो अवस्था आयो, सुत्केरीको अवस्था पनि बिजोग छ, त्यसको जिउमा रगत पनि कम देखिएको छ, पुरै अनुहार सेतै देखिएको छ, अनि सुत्केरी हुने अवस्थामा चाहिँ कुनै हस्पिटल लिएन, मर्छ भनेर फोन गर्नुभयो। अनि मैले वीरगञ्जमा 3-4 ठाउँ फोन लगाउँदाखेरि तराई हस्पिटलले बल्ल लिन मान्यो। अवस्था त्यो छ।
हाम्रो दिनचर्या नै त्यही बन्न गएको छ। हस्पिटल लिइदिनुहोस् न, कोरोना छैन, बरु तपाईँ 1-2 दिन चेकअपमै राखिदिनुहोस्, छिटो PCR गराइदिनुहोस्, त त्यसलाई पेसेन्टलाई विगतमा जस्तो पैसा तिर्न सकेनन् त्यसलाई अलिकति डिस्काउन्ट गरिदिनुहोस्, त्यो छोडेर अब पेसेन्ट लिइदिनुहोस्, त्यहाँ गएको छ। पेसेन्ट भर्ना लिइदिनुहोस्, हो अवस्था त्यहाँ पुग्न गएको छ। त्यसो भएदेखि त अब कोरोनाको अवस्था फैलिँदै जाँदाखेरि त प्राइभेट हस्पिटलले पनि कोरोनाको उपचार गर्न थाल्लान् रे, होइन? एउटा अपेक्षा गरौँ। कहाँ सरकारी प्राइभेट हस्पिटलले त दिइराखेको सेवा पनि बन्द गर्ने अवस्थामा छ तिनीहरू। कुन प्राइभेटको तपाईँ कुरा गर्नुभयो जसले त्यो नर्मल भएको अवस्थामा जति पेसेन्ट लिइराखेको थियो, पेसेन्टले इलाज गरिराखेको थियो, कसले गरेछ? कसैले गरेको छैन। एउटा सरकारी अस्पताल थियो, नारायणी अस्पताल, होइन? धेर थोक पनि अब कोरोना अस्पताल बनाउने भनेर सङ्घीय सरकारले पत्राचार गर्यो। त्यो निर्णय त्यहाँको जनताको हकमा सरासर गलत हो। सरकारले यो कोरोना विशेष आएको छ, पहिलाको पेसेन्टलाई छोडेर त्यत्र धेरै प्राइभेट हस्पिटल छन्, तिनीहरूलाई प्रयोग गर्न सकिन्थ्यो नि, होइन? सकिन्थ्यो। त्यही त सरकारले जुन अहिलेसम्मको यो कोरोना रोग लाग्दैमा अरू रोग सबै खत्तम भयो, अरू हस्पिटल अब चल्दैन, त्यही हस्पिटललाई परिवर्तन गरिदियो भने त्यो अवस्था कोरोना बाहेकका बिमारी हुँदैन भनेर जुन सरकारले बुझेको छ त्यो अवस्था त सरासर गलत हो। सरकारले अब सच्याउनु पर्ने कुरा चाहिँ सच्याउनु पर्ने के हो भने जुन सेवा चलिराखेका सामान्य उपचार गर्नका लागि नागरिकका पहुँचका अस्पतालहरूलाई सामान्य सेवामा छोडिदिनु पर्यो। जुन सेवा चलिराखेका थियो त्यो सेवाले यथावत राख्ने र जुन यो 6 महिनासम्म भइसक्यो अहिले पनि यो यसको जाने ठेकान छैन, त्यसमा पनि सरकारले मस्त निधाएर बसिराखेको अवस्था छ। प्रत्येक प्रदेशमा कम्तीमा त 2 जिल्ला 3 जिल्ला जोडेर गर्नु पर्थ्यो। 200 बेडको तुरन्त अस्पताल ठाउँ छँदैछ कि त प्राइभेट हस्पिटललाई लिइदियोस्। प्राइभेट हस्पिटल छैन भने धेरै ठाउँहरू खाली छन्, बिल्डिङहरू खाली छन्, त्यहाँ डाक्टर भर्ती लिइदियोस्, डाक्टर राखिदियोस्, इक्विपमेन्टहरू राखिदियोस्, त्यहाँ तुरन्त फास्ट एक्सनमा काम गर्न चाह्यो भने 15 दिनमा सबै प्रदेशमा गर्न सकिन्थ्यो, सबै जिल्लामा गर्न सकिन्थ्यो। अलिकति सरकारले हाल्छ गइहाल्छ, त्यसपछि सरकारले खर्च गर्ने भनेर सरकारले के सोचेको छ? अब मैले जति गरे त्यति हुन्छ, नगरे जनता आफै गर्छ, नगरे जनता आफै मर्छ, त्यसको जिम्मा आफै उसले बुझोस्। सरकारले त्यति मात्रै बुझ्यो। सरकारले त्यसो भएदेखि सकेको गर्छु, नसकेको जनता आफै गर्छ, सक्दैन भने मर्छ। सरकारले त्यो बुझेर मात्रै यति रमाएर बस्छ। भनेको सरकार नागरिकका यी समस्याप्रति संवेदनशील छैन, पूर्ण जिम्मेवारी बोकेको अवस्था छैन, हेरिदिएको मात्रै छ। त्यसपछि सरकार छ भन्ने मात्रै स्थिति बन्यो। सरकार छ जस्तो छ, हस्पिटल छ तर त्यहाँ बिल्डिङ छ तर इक्विपमेन्ट छैन, इक्विपमेन्ट छ त्यहाँ जति डाक्टर हुनुपर्ने त्यहाँ त्यति डाक्टर जनशक्ति छैन। अनि यो अवस्थाको लागि अहिलेसम्मको लागि सरकारले तपाईको यो देशैभरि जति तपाईको हस्पिटलहरू छन् त्यसका जनशक्तिहरू जुन तपाईको रिक्त छ अहिलेसम्म पूर्ति गर्यो, यो कोरोनामा पनि पूर्ति गर्यो। 25% भन्दा बढी जनशक्तिहरू रिक्त छन्, त्यो पनि 25 वर्षभन्दा पहिलाको संरचनामा, त्यहाँ पनि पूर्ति गर्न सकेको अवस्था छैन यो 5 महिनाको अवस्थामा। त्यसो भए सरकारले के गर्छ भनेर आश गर्ने? केही गर्दैन। सरकारले तपाईको आफ्नो मान्छे कहाँ पाल्दिने, कहाँ नियुक्ति गर्दिने, कहाँ त्यसको लागि केही काम गर्दिने, त्यसको त्यति मात्रै गरे हो। त्यो कुन जनताको लागि जसले त्यसको स्वस्थ छ, सरकारको अगाडि पछाडि कुदेछ, चाँजो पाँजो मिलाएको छ, त्यसको लागि मात्रै, त्यसको लागि। त्यस्तै तपाईँ यो यस्तो गैर जिम्मेवारीपूर्ण अवस्था, यस्तो समस्याग्रस्त अवस्था छ, यो अवस्थामा सरकारलाई जिम्मेवार बनाउनका लागि, प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनका लागि र नागरिकका अगाडि अभिभावक पुर्याउनका लागि तपाईहरू जस्ता जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण होस्। तपाईहरूलाई त्यो अवस्था बनाउनका लागि, बाध्य पार्नका लागि संसद बन्द गरेको छ। अहिले मन्त्रालय छिर्न गाह्रो छ, संसद बन्द गरेको छ। त्यसो भएदेखि तपाईँको राजनीतिक पार्टी छ, प्रधानमन्त्रीले त सर्वदलीय बैठक पनि बेला बेलामा बोलाउनु भएको छ। अब प्रधानमन्त्रीले नबोलाउँदा पार्टीहरूले पनि त्यो पहल गरेर भए पनि नागरिकका समस्या समाधान गर्ने, हाम्रा अभिभावक छन् भन्ने विश्वास दिलाउने काम गरोस्। त्यसका लागि तपाईँको पहल पनि सकारात्मक रूपमा रहोस्। धन्यवाद। यहाँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। परिस्थिति अझ भयावह बन्दैछ, कोरोना सङ्क्रमण चाहिँ समुदायसम्म पुगेको भनेर देखिएको छ। अब त्यो समुदायमा फैलिँदै गयो भनेदेखि
कोरोनाको अन्त्य कहिले हुने, मानिसले कोरोनाबाट मुक्ति कसरी पाउने र अरू समस्याबाट बाहिर निस्केर सामान्य जीवनमा कसरी फर्किने, यो चिन्ताबाट बच्नका लागि एउटा मात्रै उपाय भनेको चेन ब्रेक गर्ने र कोरोनाको सङ्क्रमणलाई निश्चित ठाउँमै रोकेर अगाडि बढ्ने हो। त्यसका लागि हरेक नागरिकको भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका सरकारको हुन्छ। सरकार पनि यसतर्फ सचेत भने बन्नै पर्छ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।